बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले विशेषज्ञ चिकित्सक र उपकरणहरू थपेर क्यान्सर रोगका बिरामीहरूलाई शल्यक्रिया सहितको उपचार सेवा दिने आएको छ। यस सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा अहिले कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी विभागले चाहिँ सेवा सुरु गरेको छ। यस अन्तर्गत चाहिँ हामीले फोक्सोको क्यान्सर, खाद्यनलीको क्यान्सर, स्तन क्यान्सर र रक्तनलीका सेवाहरू दिइराखेका छौँ हैन। जस्तै फोक्सोको क्यान्सरको पहिचान, उपचार र त्यसलाई चाहिँ प्रिभेन्टिभ मेजरहरू के हुन सक्छ त्यो बारे पनि हामीले काम गरिरहेका छौँ। त्यो पब्लिक हेल्थ एस्पेक्ट पनि एउटा छ। त्यसबाहेक चाहिँ यहाँ अत्यधिक लोड चाहिँ स्तन क्यान्सरको बिरामीहरूको छ, जसको सम्पूर्ण उपचारहरू अहिले खजुरामै सम्भव छ, रेडिएसन बाहेक हैन। अब त्यो पनि छिट्टै हामीले मेसिन हाम्रो आउने भइसकेको छ, त्यो पनि अब यही सुविधा हामी दिन सक्छौँ। फोक्सो दुखेर अनि त्यहाँबाट यो हात दुखेर त्यसपछि यहाँ आएको हो, यहाँ आएर अपरेसन भयो। अहिले केही फरक भएको छ भने चाहिँ बिरामीले अब मलाई त के थाहा पऱ्यो, उसको श्रीमानमा हो हामी आएका दिन एक दिन भयो, अब भोलिपल्ट पर्सिपल्ट भयो। यहाँको सुविधा धेरैमा काठमाडौँतिर टाढा जानु पर्थ्यो भने अहिले यहाँको लागि धेरै सुविधा भयो। हामीले 1000 रुपियाँ भाडा लाग्छ। स्तनमा घाउ थियो, घाउ भन्नाले सानो गिल्ठा थियो, त्यहाँ पानी भरेको थियो। भेरीमा औषधि एकचोटि गरेको जचाएर अलि दिमागमा समझमा आएन, अनि डाइरेक्ट यहीँ आएर उपचार भयो छैन। अब भोलि गरिदिन्छु भन्नुभएको डाक्टर साहबले। आज 3 दिन। मेरो यहाँ गाँठो थियो, त्यहीको लागि म बहुत परेशान थियो, अनि त्यहीको लागि यहाँ आएछु उपचार गर्नु। बहुत राम्रो भयो। मेरो लिए त भगवान हो। र चितवन गयौँ, चितवन गएर अपरेसन गरेर आएको। अनि किमा चढाउनु भएको छ? यहाँ चराइन कि म 5 ताप चाहिँ म चितवन र चराइन यही राम्रो भइरहेको छ। अब वहाँबाट धेरै खर्च लाग्ने। अब यहाँ त अब नजिक यहाँ दिदी घर छ कोलपुरमा, त्यो दिदी घर बस्ने आउने। अब वहाँ जान्थेँ एक्लै बुढाले नभ्याउने, अरू जान नसक्ने। त्यहाँदेखि म दिदी घर बस्थेँ, अहिले मिला बोलाएर आएको। अहिले पनि किमा चढाइरहनु भएको छ? कति पटक भयो भन्नु? अहिले यो सिट 5 पटक हुन्छ। कति चढाउनु पर्छ? कति चढी चढाउनु? 6वटा चढाउनु पर्छ भन्नुहुन्छ। अस्पतालले हिस्टोप्याथोलोजी सहित विभिन्न किसिमका परीक्षण गरेर बिरामीहरूमा क्यान्सर रोग भए नभएको यकिन गर्ने र रोग देखिएका बिरामीहरूलाई किमोथेरापी सहित शल्यक्रिया गरेर उपचार गर्दै आएको छ। र विशेषतः मैले चाहिँ किमोथेरापी बिरामीलाई किमोथेरापी मेरो विधानै किमोथेरापी भएको भएर किमोथेरापी लगाउने बिरामीहरूलाई चाहिँ मैले हेर्छु। विशेषतः केही अपवाद बाहेक जुन क्यान्सर चाहिँ असाध्यै अगाडि बढिसकेको छ, स्टेज 3 स्टेज 4 का लाई चाहिँ विशेषतः बढी किमोथेरापी माध्यमबाट उपचार गरिन्छ हैन। र अरू अगाडिका रोगहरूलाई पनि दिइन्छ, तर त्यसमा चाहिँ किमोथेरापीको भन्दा बढी भूमिका चाहिँ सर्जरी र सेकाइको बढी हुन्छ। हालमा मेडिकल अन्कोलोजी विभागमा चाहिँ दिनमा 30 बाट 40 जना बिरामीहरू हुनुहुन्छ। पुरानो र नयाँ दुईटैलाई लिँदाखेरि। र हामीले चाहिँ किमो लगाउनको लागि हाम्रो चाहिँ डे केयर छ, जहाँ हाम्रो 15 बेडको क्षमता छ, र अर्को वार्ड छ जहाँ हाम्रो चाहिँ 26 बेडको क्षमता छ किमोथेरापीको लागि। यो अस्पताल पश्चिम नेपालको एकमात्र क्यान्सर अस्पताल हो हैन। सम्पूर्ण रूपमा सरकारी मातहतमा चलेको एउटा अस्पताल हो। र अहिले हामीहरू सक्षम छौँ। अहिले मलाई लाग्दैन कुनै बिरामीलाई कुनै उपचार रोग पत्ता लगाउनलाई वा किमो दिनको लागि औषधि चढाउनको लागि लखनऊ जानु परोस्, भरतपुर जानु परोस्, काठमाडौँ जानु परोस् जस्तो लाग्दैन। हो, हामीसँग यही छ हैन सबै सुविधा। तर हामीसँग एउटा नभएको भने सेकाइको मेसिन हो, जुन पनि प्रक्रियामा छ र आउने लगभग निश्चित भइसकेको छ। म सबै बिरामीहरूलाई के भन्न चाहन्छु भन्दा, अब सरकारी सुविधाहरू क्यान्सरमा प्रशस्त छन्, अरू रोगभन्दा बढी नै छ। जस्तो अब सङ्घीय सरकारबाट 1 लाख छ, बिमाबाट 1 लाख छ हैन, र प्रदेश सरकारबाट 2 लाख छ। त्यसकारण चाहिँ हामीहरू यहीँ आउँदाखेरि पनि केही फरक पर्दैन। र तपाईँ जस्तो उपचार बाहिर पाउनुहुन्छ यहाँ पनि त्यस्तै उपचार नै पाउनुहुन्छ। स्पेसलिस्ट डाक्टरहरू युजली त्यति पेरिफेरीतिर आउनु भएको छैन अहिलेसम्म है। अब यहाँ फर्स्ट मेडिकल अन्कोलोजिस्ट आउने भनेको मै हो। फर्स्ट
कार्डियोथोरासिक भास्कुलर सर्जन भनेको डाक्टर निरज भट्टराई नै हो। अस्पतालले बल्ल आकर्षण गर्दैछ, बिरामीको फ्लो बढ्दैछ। अबको अर्को वर्षमा अझै डाक्टरहरूको अझै आकर्षण बढ्ला, बिस्तारै बिस्तारै बढ्दैछ। उपचार र अब हजुरले औषधिको गुणस्तर, ल्याबको गुणस्तरमा मलाई लाग्दैन कि हामी कोहीभन्दा कम छौँ भनेर। औषधिको गुणस्तर हेर्नुभयो भने हामीसँग निकै राम्रो औषधिहरू पनि छन् होइन। जुन रूपमा जसरी भरतपुर क्यान्सर हस्पिटलले टेन्डर खोलेर जसरी औषधि भित्रायो, हामीले पनि त्यसरी नै एउटा मापदण्ड राखेर जस्तै युरोपियन स्ट्यान्डर्ड, अमेरिकी स्ट्यान्डर्डको मापदण्ड राखेर त्यो स्ट्यान्डर्डको औषधि पनि छन् हामीसँग। त्यसकारण उपचारको पद्धति त सबैको एउटै हो, सबैले प्रोटोकल फलो गर्ने जुनसुकै अस्पतालमा नि एउटै हो, हामीले नि त्यही प्रोटोकल फलो गर्छौँ। औषधिको गुणस्तर पनि त्यही हो। त्यसकारण कति पनि भ्रममा नपरिकन हजुर चिकित्सकको दक्षताको कुरामा मलाई लाग्दैन कि हाम्रा साथीहरू होइन यङ एन्ड इनर्जेटिक हुनुहुन्छ है। त्यसकारण मलाई त्यो उसमा चाहिँ दक्षतामा चाहिँ कुनै कमी छ वा केही जस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन। आइसकेपछि यहाँ हजुर रोग पनि पत्ता लाग्यो अनि त्यहाँपछि उपचार पनि राम्रोसँग भइराखेको छ। हामीले किमो चलिराखेको छ। कतिवटा चढ्यो? 5वटा चढ्यो। कस्तो छ त अहिले? अहिले बहुत हल्का छ सर। अहिले ठिकै त ठिकै छ सर। हामीले पहिला उता चितवन गरेको, चितवनबाट किमोको लागि यता आएको। अब यहाँ भएपछि तपाईँलाई अलि सुविधा भयो कि कस्तो छ? सुविधा त छ सर, तर एउटा कुरा चाहिँ सुविधा भएन। पोलिस्टम ब्यागको लागि चाहिँ यहाँ सुविधा छैन रहेछ। अब यहाँ नजिकै पनि नजिकै छ सर, यहाँ छिटो पनि छिटो हुन्छ उपचार चाहिँ। उता जाँदा आज खुन चेक गराउनु दियो भने भोलि पर्सि रिपोर्ट आउँछ, त्यही ढिलो गराउँछन् उतातिर। यहाँ त आज दियो भने आजै हेर्छ। मेडिकल अंकोलोजी सेवा सुरु भएपछि क्यान्सर रोगका बिरामीहरूको उपचार सहज र प्रभावकारी बन्दै गएको छ। बिरामीहरूले सहज रूपमा किमोथेरापी सेवा पाउन थालेका छन्। क्यान्सर अस्पताल खजुराले कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी सेवा सुरु गरेर फोक्सो, खाद्य नली, स्तन क्यान्सर तथा रक्तनलीमा समस्या भएका बिरामीहरूलाई शल्यक्रिया सहितको उपचार सेवा दिँदै आएको छ। काठमाडौँ चितवनपछि पहिलो यो सम्पूर्ण सेवा दिइरहेको सेन्टरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। धेरै बिरामीहरू लखनऊबाट फर्केर यहाँ आउनु भएको छ, काठमाडौँबाट फर्केर यहाँ आउनु भएको छ, चितवनबाट फर्केर यहाँ आउनु भएको छ। हामीले पनि उहाँ जानकारी गराइसक्यौँ, अब यहीँ छ, यहीँ हुन्छ भनेर उहाँहरूले पनि हामीलाई पठाएको सहयोग गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँका बिरामीहरूलाई सुविधा भयो। अब एउटा आर्थिक रूपमा सुविधा भयो, कम खर्चालु, एउटा खर्चको बोझ घट्यो होइन। अब टाइम कम लाग्यो र उत्तिकै गुणस्तरको उपचार यहाँ पाउँदाखेरि, आफ्नै घर छेउमा पाउँदाखेरि एउटा सन्तुष्टि पनि छ उहाँहरूलाई। खजुरा क्यान्सर अस्पतालमा आउने बिरामी मध्ये धेरै बिरामीहरू स्तन, फोक्सो र पाठेघरको मुखको क्यान्सरका रहेका छन्। धेरै जसो चाहिँ शङ्का मानेर नै आउनुहुन्छ। अनि आधी जति बिरामी चाहिँ बाहिरबाट क्यान्सर प्रुभन भएर या फेरि होइन जाँचहरू गर्दाखेरि क्यान्सर देखिएर अनि चाहिँ सबैले यहीँ पठाउने गर्नुहुन्छ। अहिले अब मैले यहाँ काम गरेर हेर्दाखेरि धेरै जसो चाहिँ पाठेघरको क्यान्सर र डिम्बाशयको क्यान्सरको चाहिँ लगभग उस्तै रेसियोमा नै आइरहनु भएको छ कि। क्याम्प पनि जान्छ, क्याम्प गएर पनि कति स्क्रिनिङ भइरहेको हुन्छ। पहिलो कुरा चाहिँ अब शङ्का छ, केही न केही रोग नभएसम्म उहाँहरूलाई केही न केही समस्या नभएसम्म कसैले पनि शङ्का गर्दैनन्। शङ्का भएपछि कहाँ जाम, कता जाम, हो कि होइन भनेर क्यान्सर स्क्रिनिङ अरू ठाउँमा पनि छ, धेरै ठाउँमा छ, जहाँ गरे पनि हुन्छ भन्ने हुन्छ। तर यहाँ गर्दाखेरि उहाँहरूलाई जहाँ इच्छा लाग्छ त्यहाँ गर्न पाइयो होइन। तर यहाँ गऱ्यो भने चाहिँ फाइदा के हुन्छ भन्ने कुरा मात्र हो। यहाँ हामीसँग साधन सुविधा छ, दक्ष चिकित्सकहरू हुन्छ, त्यसमाथि सरकारको पनि कृपा छ भन्नु पर्यो होइन। सेन्ट्रल गभर्मेन्टले 1 लाखसम्मको सुविधा दिन्छ भने यही प्रदेशको मान्छे हुनुहुन्छ भने त्यसमा +2 गरेर 3 लाखसम्मको सुविधा पाइन्छ। यहाँको मान्छेहरूको लागि, यहाँको पपुलेसनको लागि चाहिँ सायद मेरो विचारमा सुशील कोइराला नै क्यान्सरको लागि स्क्रिनिङदेखि लिएर इन्भेस्टिगेसनदेखि लिएर ट्रिटमेन्टसम्मको लागि चाहिँ यहाँ चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अस्पतालले पाठेघरमा क्यान्सर भएका बिरामीहरूको उपचारका लागि ब्राकीथेरापी सेवा सुरु गरेको छ। ब्राकीथेरापी सुरु भएपछि उपचारका लागि काठमाडौँ वा भरतपुर क्यान्सर अस्पतालमा जानुपर्ने बाध्यता हटेको छ। विशेषज्ञ चिकित्सकहरूको संख्या र उपकरणहरू थपिँदै गएपछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूबाट बिरामीहरूले खजुरामै क्यान्सर रोगको परीक्षण र उपचार सेवा पाउन थालेका छन्। लगाउनुको लागि चाहिँ यहाँ विभिन्न जाँचहरू हुन्छ। सर्वप्रथम त रगतबाट पनि क्यान्सर पत्ता लाग्न सकिन्छ। पक्का नभए पनि केही हदसम्म मद्दत गर्छ, रगतबाट पनि हुन्छ। अर्को भनेको हामीहरूको यहाँ फर्स्टली बायोकेमिस्ट्रीको टेस्टहरू हुन्छ। रगतमा, पिसाबमा विभिन्न बायोकेमिस्ट्रीहरूको जाँचबाट पनि क्यान्सर पत्ता लाग्न सकिन्छ। अर्को भनेको हामीहरूको सुई जाँच FNAC भन्ने हुन्छ, फाइन निडल एस्पिरेसन साइटोलोजी। त्यो भनेको चाहिँ सुईबाट केही गाँठा गिर्खाहरू छ भने त्यहाँबाट क्यान्सर छ छैन पत्ता लाग्ने जाँच हो। त्यसै गरी अरू जाँच भनेको हामीहरूको एउटा प्याप स्मियर भन्ने हुन्छ, जुन चाहिँ पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने जाँच चाहिँ प्याप स्मियर हो। ठुलो जुन नेपालगञ्जमा धेरै ठाउँमा हुँदैन त्यो जाँच भनेको हिस्टोप्याथोलोजी हो, जुन शरीरको विभिन्न गाँठागुठी अथवा अपरेसन गरिसकेपछि जुन टिस्युहरू जुन फ्यालिसकेपछि त्यसमा क्यान्सर छैन, छ भने पनि कुन प्रकारको क्यान्सर, कुन स्टेजमा छ क्यान्सर, त्यो पत्ता लगाउने चाहिँ हिस्टोप्याथोलोजी हो। विगत 1.5 वर्षदेखि हिस्टोप्याथोलोजी सुविधा यहाँ सुरु भइसकेको छ। अनि अर्को नयाँ सुविधा हामीले स्टार्ट गरेको चाहिँ बोन म्यारो एस्पिरेसन र बायोप्सी हो। त्यो भनेको चाहिँ रगतको क्यान्सर। सो हामीले रगतको पनि विभिन्न क्यान्सरहरू पनि पत्ता लाग्ने सुविधा यहाँ छ। त्यो बाहेक अरू जुन मद्दत पुर्याउँछ जस्तै साइटोलोजी, अब जुन हामीहरूको पानी जम्या हुन्छ फोक्सोबाट, त्यहाँबाट पनि क्यान्सर पत्ता लाग्न सक्छ। पेटबाट पानी जम्या, पिसाबको थैलीको क्यान्सर पिसाबबाट पनि पत्ता लाग्छ होइन। विभिन्न जाँचहरू त छँदैछ, तर मेन भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ हिस्टोप्याथोलोजी। सुरुमा बिरामी शङ्का उहाँ क्लिनिसियनले शङ्का गरेपछि हाम्रोमा पठाउनुहुन्छ। फर्स्ट इन्भेस्टिगेसन चाहिँ भिडियो एक्सरे भनेर पठाउनुहुन्छ। हामी त्यसमा कुनै एउटा बिरामीको कुनै रोगको बारेमा आइडिया हुन्छ, त्यसबाट त्यसलाई अझ फर्दर कन्फर्म गर्नलाई सिटी गर्ने कि MRI गर्ने भन्ने प्लान हुन्छ, त्यसलाई डिटेल स्टडी गर्नलाई। अनि त्यसपछि अब सिटी स्क्यान सपोज एउटा अब कलेजको आयो राम्रोसँग सिटी स्क्यानले पहिचान गर्छ भने सिटी स्क्यान हुन्छ। अनि त्यसपछि सिटी स्क्यानको रिपोर्ट आउँछ, त्यसमा अब क्यान्सर हो कि होइन। अब क्यान्सर जस्तो देखियो भने अब फर्दर चाहिँ हामी अब त्यसबाट मासु निकालेर गर्नु पऱ्यो। अनि हाम्रो डिपार्टमेन्टले चाहिँ के गर्छ भन्दा यदि एसेसिबल छ भने भिडियो एक्सरे हेर्दै मासु निकाल्ने बायोप्सी निकाल्छौँ, भिडियो एक्सरे गाइडेड निकालेर त्यसलाई चाहिँ फेरि प्याथोलोजीमा पठाउँछौँ। र अनि हाम्रो शङ्का क्लिनिसियनको शङ्का गरेर त्यो रोग मिल्यो भने अब त्यो फर्दर क्यान्सरै आयो भने त्यसलाई प्याथोलोजिकल डायग्नोसिसको लागि फेरि फर्दर अब टेस्टहरू हुन्छ। त्यो पछि अनि केमोथेरापी सुरु हुन्छ। अहिले हामीसँग चल्दै आएको भनेको एक्सरे छ, अनि भिडियो एक्सरे छ, अनि यो स्तन परीक्षणको लागि म्यामोग्राफी छ, अनि हामीसँग सिटी स्क्यान छ। अनि अहिले भएको चाहिँ यति नै हो हामीसँग सामान चाहिँ। अब हामीलाई चाहिँ अब यतिले एउटा बेसिक आइडिया त हुन्छ, तर पनि अझै फर्दर अब अहिलेको जमाना भनेको MRI को होइन, अझै पेट स्क्यानको हो। हामीसँग चाहिँ अब क्यान्सरमा त पेट स्क्यानको रोल भन्ने ठुलै छ, MRI भनेको पनि ठुलै छ। त्यही भएर अब यो हस्पिटललाई चाहिँ अहिले निकट भविष्यमा MRI को चाहिँ एकदम सख्त जरुरत छ, र साथै अब पेट स्क्यानहरूको पनि पहल गर्न जरुरी छ। पछिल्ला दिनहरूमा भारतको सीमावर्ती जिल्लाका बिरामीहरू समेत उपचारका लागि क्यान्सर अस्पताल खजुरामा आउन थालेका छन्। वहाँ पे बहुत पैसे लगता है सर, और सही इलाज भी नहीं हो पाता है। यहाँ कुछ हमको अच्छा लगा, इसलिए हम यहाँ पर आए। तो कितने टाइम से आप यहाँ आए? यहाँ हम करीब 2 महीने से चल रहे हैं। यहाँ से माहौल अच्छा है, हर एक चीज़ अच्छा है, रहना सहना भी अच्छा है। कीमो लगाने को बोले कीमो चढ़ रहा है। तो उधर भी कहीं ट्रीटमेंट कराएं कि नहीं कराएं? नहीं, लखनऊ लेके गए थे। यहाँ की हेल्थ अच्छा है और सुविधाएं भी अच्छी हैं, और आने जाने में हम लोग को आ जाते चले जाते हैं। मान के चलो कि 2 घंटा 3 घंटा लग जाता है आने जाने में, और लखनऊ जो जाएंगे तो 6-7 घंटा लगेगा।
क्यान्सर रोगका बारेमा सचेतना अभिवृद्धि गर्न अस्पतालले देशका विभिन्न स्थानहरूमा हरेक वर्ष क्यान्सर रोग पहिचान शिविर सञ्चालन गर्दै आएको छ। क्यान्सरको लक्षण लिएर शिविरमा आएका बिरामीहरूलाई क्यान्सर अस्पताल खजुरामा बोलाएर क्यान्सर रोगको पहिचान र सहज रूपमा उपचार सेवा दिने गरिएको छ। क्यान्सरको उपचारमा चाहिँ मेन तपाईँको 3टा चाहिँ नि मेन चाहिँ ट्रिटमेन्टको चाहिँ मतलब मेथड हुन्छ हैन। त्यसमा एउटा पर्यो सेकाइ भनेको रेडियोथेरापी, जुन चाहिँ मेरो चाहिँ डिपार्टमेन्ट पर्छ हैन। त्यस्तै गरेर अर्को हुन्छ अपरेसन, अर्को हुन्छ किमोथेरापी। मतलब मेरो पर्ने चाहिँ मतलब रेडियोथेरापी हो हैन। यसमा चाहिँ मतलब सेकाइ सम्बन्धी चाहिँ मेरो काम हो। यसमा चाहिँ क्यान्सरलाई चाहिँ बाहिरबाट विकिरणले चाहिँ ट्रिटमेन्ट गरेर उपचार गर्ने चाहिँ मेरोमा पर्छ, मेरो चाहिँ मतलब भागमा पर्छ। अहिले यहाँनिर हाम्रोमा चाहिँ ब्र्याकीथेरापी भन्छ हैन। यसमा चाहिँ मेनली हामीले चाहिँ पाठेघरको मुखको क्यान्सरको चाहिँ भित्री सेकाइ चाहिँ हामीले विकिरणको माध्यमबाट गरिरहेछौँ। अहिले पाठेघरको मुखको क्यान्सर चाहिँ भन्दाखेरि हाम्रो यो साउथ एसिया रिजन जुन छ नि, यसमा चाहिँ एकदमै धेरै पाइने, अलिकति चाहिँ आर्थिक अवस्था चाहिँ निम्न भएको चाहिँ वर्गमा बढी देखिन्छ यो। त्यही भएर हाम्रोमा चाहिँ अब गाइनी डिपार्टमेन्टबाट हामी कहाँ चाहिँ मतलब पेसेन्ट रेफर भएर आउनुहुन्छ। त्यसमा चाहिँ हप्तामा 4 देखि 5 जना बिरामी चाहिँ म कहाँ आइपुग्छन् यताबाट रेफर भएर चाहिँ। अनि अब त्यसमा ट्रिटमेन्ट कस्तो खालको चाहिन्छ त्यो चाहिँ हामीले प्लानिङ गरेर अनि अब त्यसपछि बल्ल गर्छौँ ट्रिटमेन्ट चाहिँ। ब्र्याकीथेरापी चाहिँ हाम्रो चाहिँ यतापट्टि भन्दाखेरि भरतपुरदेखि यतापट्टि कहीँ पनि छैन, पश्चिमतिर कतै पनि छैन। यतापट्टि तपाईँको मध्यपश्चिममा चाहिँ फर्स्ट चाहिँ अब हामीले नै सुरु गरेको, सुशीलकुरामा सुरु गरेको हो। त्योभन्दा बाहेक चाहिँ सरकारी अस्पतालहरूमा भन्दाखेरि भरतपुरमा एउटा छ, अनि त्यसपछि काठमाडौँमा एउटा छ। ब्र्याकीथेरापी चाहिँ कस्तो भन्दाखेरि अब सेकाइको चाहिँ मतलब विधि हो एउटा हैन। त्यसमा चाहिँ सुरुमा चाहिँ बाहिरी सेकाइ हुन्छ, त्यस पछाडि चाहिँ त्यसको चाहिँ डोज पुर्याउन चाहिँ भित्री सेकाइ पनि गर्नुपर्छ। अहिले हाम्रोमा कस्तो भइरहेछ भन्दाखेरि चाहिँ मतलब बिरामीहरू बाहिरबाट चाहिँ बाहिरी सेकाइ गरेर आएर चाहिँ आउनुहुन्छ भक्तपुर अथवा भक्तपुरबाट, अनि त्यसपछि त्यसको जुन चाहिँ मतलब बाँकी डोज हुन्छ त्यो चाहिँ मैले यहाँनिर दिने गर्छु। अस्पतालमा उपकरण र विशेषज्ञ चिकित्सकहरू थपिँदै गएसँगै क्यान्सर रोगको उपचारका लागि आउने बिरामीहरूको संख्या पनि थपिँदै गएको छ, जसका कारण क्यान्सर रोगको उपचारका लागि बिरामीहरूलाई काठमाडौँ, चितवनको भरतपुर र भारतको लखनऊ, दिल्ली जानुपर्ने बाध्यता हट्दै गएको छ। हामी यहाँ खास महिलाहरूको क्यान्सरलाई चाहिँ हामी बढी फोकस गर्छौँ हैन। मेन अब क्यान्सर हस्पिटल नै हो, त्यो हिसाबले अब पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, अण्डकोशको क्यान्सर, योनिको क्यान्सरहरू हैन, यो सबै कुराहरूको यहाँ सबै उपचारहरू हुन्छ। अनि हामी चाहिँ स्क्रिनिङ फेसिलिटिजहरू भयो हैन। अब कसैले अब हाम्रो देशमा चाहिँ क्यान्सर भइसकेपछि मात्र आउने अथवा समस्या भएपछि मात्र आउने चलन छ हैन। तर हामी चाहिँ स्क्रिनिङमा पनि बढी फोकस गर्छौँ। हुनभन्दा अगाडि रोक्नु पायो भने झनै राम्रो। त्यो हिसाबले हामी चाहिँ स्क्रिनिङको लागि अब प्याप्समियरहरू, पाठेघरको मुखको जुन हामी पानीको जाँच भन्छौँ त्यो जाँचहरूदेखि लिएर त्यो जाँचहरू पनि हाम्रोमा हुन्छ हैन। अनि क्यान्सर भइसकेपछि पनि अब अपरेसनहरू जति हुनुपर्ने हो पाठेघरको मुखको क्यान्सरको लागि अथवा पाठेघरकै क्यान्सरको लागि अथवा यो अण्डकोशको क्यान्सरको लागि हरेक किसिमको क्यान्सर यहाँ हरेक किसिमको अपरेसनहरू हामी यहाँ राम्रोसँग यहाँ भइरहेछ। प्लस हामी यहाँ दूरबीनले पनि अपरेसन गर्छौँ। सबै अपरेसन पेट चिरेर नै हुँदैन, जुन अपरेसन अब दूरबीनले गर्न मिल्छ त्यस्तोमा अत्याधुनिक तरिकाले हैन हामी दूरबीनले पनि अपरेसन गर्छौँ। हामी यस्तो सबै सेवाहरू यहाँ दिन सकेका छौँ। अनि अहिले कोल्पोस्कोपी भन्ने एउटा हुन्छ, पाठेघरको मुखको जुन मेसिन हालेर जुन एउटा जाँच हुन्छ, एउटा दूरबीन हालेर पाठेघरको मुखमा दूरबीन हालेर जाँच हुन्छ, त्यो जाँचहरू पनि हाम्रो यहाँ छ। सबै भनेपछि एउटा गाइनी डिपार्टमेन्टमा चाहिने क्यान्सरको उपचारमा हुने हरेक किसिमको फेसिलिटिज चाहिँ हामीले अन्त हुने सबै सुविधाहरू हामी यहाँ दिएका छौँ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा पनि हामीले चाहिँ यो क्यान्सर सम्बन्धीको धेरै अपरेसनहरू हाम्रो भइरहेछ। जस्तो कि आन्द्राभुँडी, मृगौला, पिसाब थैली, अण्डकोश, लिङ्गहरूको अपरेसनहरू सबै भइरहेछ। इभेन हाम्रो नाकान घाँटी सम्बन्धीको पनि हाम्रो टिम राम्रै तयार भइसकेको छ। त्यो सम्बन्धी पनि हामीलाई चाहिँ यहाँ आएर भेट्दा हुन्छ। यसको बारेमा केही शङ्काहरू छ भने, क्यान्सरको थप जाँचहरू छ भने हाम्रो यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आएर जाँच गर्न सक्नुहुन्छ। जस्तो हाम्रो टिम राम्रो भइसकेको छ। अहिले हाम्रो जनरल सर्जरी, कोलोरेक्टल सर्जरी, स्तन क्यान्सरको अपरेसन, मूत्रनलीको, मृगौलाको, प्रोस्टेट क्यान्सरहरूको, नाकान घाँटी सम्बन्धीको क्यान्सर, त्यो लगायत हाम्रो किमोथेरापीहरूको सेवाहरू पनि हाम्रो राम्रै भइरहेछ। अब हामी आशा गर्दैछौँ हाम्रो चाँडै नै हाम्रो यो लिनियाक मसिन आएर हाम्रो रेडियोथेरापीहरू पनि हाम्रो चाँडै नै सुरु भइहाल्छ। ब्रेकिथेरापी हाम्रो सुरु नै भइसकेको छ।
त्यसैले हामी चाहिँ लगभग अपरेसन सेवामा चाहिँ हामी पूर्ण भइसकेका छौँ। इएनटी क्यान्सरलाई हामी बेसिकली हेड नेक क्यान्सर भन्छौँ, टाउको एवं गर्दनको क्यान्सर भन्छ होइन। यसमा चाहिँ सबै आउँछ। सबैभन्दा कमन हाम्रो एरियामा भनेपछि मुखको क्यान्सर आउँछ नम्बर 1मा, नम्बर 2मा चाहिँ तपाईँको थाइरोइडको क्यान्सर आउँछ, नम्बर 3मा चाहिँ भोइस बक्सको क्यान्सर आउँछ, नम्बर 4मा हेऱ्यो भने तपाईँको यो ग्रन्थि हुन्छ, लार ग्रन्थि सेलिब्री ग्ल्यान्ड ट्युमर भन्छौँ त्यो हुन्छ। अनि त्यसपछि चाहिँ अरू जस्तो साइनसको भयो, पिनास कहिले ठिक नभएर त्यहाँ क्यान्सर बन्ने हुन्छ होइन। र त्यसपछि अरू गाँठहरू अरू ठाउँबाट क्यान्सर फैलिएर आएको पनि हुनसक्छ। अब यहाँ अब सर्जिकल एस्पेक्टले म कुरा गर्दा चाहिँ अहिले मैले लेटेस्ट जति पनि नेपाल इन्डिया एवार्डमै छ, जति पनि पद्धति छ सबैको ट्रेन्ड डक्टर हो म। त त्यही भएर चाहिँ नगर्न सक्ने केही नै छैन। सबै सुविधा यहीँ छ भने र हाम्रो नेपाल सरकारले क्यान्सरको लागि सहुलियत पनि गरिदिएको छ र यो सरकारी हस्पिटल भएकोले यहाँ सहुलियत अरू पनि हुन्छ। त अनि अरू जुन सोचको लागि उहाँ दिल्ली जानुहुन्छ या भनौँ न लखनऊ जानुहुन्छ, त्यो दिल्ली र मुम्बई म आफै काम गरेर आएको मान्छे हो र नेपाली जनताले नै सेवा गर्ने हिसाबले यहीँको भएर यहीँ सेवा गर्नु हिसाबले नै म आएको। त मबाट सेवा लिन इच्छुक हुन्छ भने यहीँ आउँदा हुन्छ। हाम्रो फिल्डमा चाहिँ सबै गर्न सकिन्छ, त्यसको लागि ढुक्क हुनुहोस्। पछिल्लो दिनमा क्यान्सर अस्पतालमा दैनिक करिब 150 जना बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तीमध्ये 20 देखि 30 जना उपचारका लागि भर्ना हुने गरेका छन्। दैनिक करिब 5 वटा शल्यक्रिया गरेर उपचार गर्ने गरिएको छ। हामीले 1.5 वर्ष अगाडिको अवस्थासँग तुलना गर्ने हो भने अस्पतालमा बिरामीको चाप चाहिँ 500% बढेको छ। पहिला 20 जना हाराहारीको सङ्ख्या बिरामीहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ 150 देखि 200 जना बिरामी प्रतिदिन बहिरङ्ग सेवा लिन आइराख्नु भएको थियो। र अन्तरङ्ग सेवा जुन एडमिटेड बिरामी पनि पहिला 1-2 बिरामी भर्ना हुन्थ्यो, अहिले 20 देखि 30 जना बिरामी दिनदिनै भर्ना भइरहेको अवस्था छ। हामी कहाँ भर्ना भइरहेका बिरामीलाई उपचार सेवा निरन्तर दिनको लागि बेडको समेत अभाव भइसकेको अवस्था छ। अब हामीले थप सेवा विस्तार गर्नको लागि नयाँ भवन पनि तत्काल चाहिने अवस्था छ र सेवा विस्तारको सिलसिलामा पनि हामीले पोहोर साल फागुनदेखि हिस्टोप्याथोलोजी सेवा सुरु गर्यो, जसले चाहिँ क्यान्सर छ कि छैन भनेर निदान गर्छ। त्यस्तै अपरेसन सेवा सुरु गऱ्यौँ। अपरेसन सेवाबाट प्रत्यक्ष 800 जना बिरामीहरूले सेवा लिइसक्नु भएको छ, जस अन्तर्गत ठुल्ठुला क्यान्सरका सर्जरीहरू पनि हामी कहाँ भइसके र विषयगत रूपमा पनि हामी कहाँ पहिला 3 वटा विषयका विशेषज्ञ सेवा रहेको अवस्थामा अहिले 17 जना विशेषज्ञले हामीले सेवा दिइरहेका छौँ, जस अन्तर्गत हार्ट जोर्नी को विशेषज्ञद्वारा चाहिँ हार्ट जोर्नीको क्यान्सर, त्यस्तै मुख तथा जिब्रोको क्यान्सरको लागि चाहिँ म्याग्निफिकेसन सर्जन, त्यस्तै फोक्सोको क्यान्सरको लागि चाहिँ सिटिबिएस सर्जन, यी चाहिँ विषयगत विशेषज्ञहरूको सेवा पनि हामीले दिइरहेका छौँ। निकट भविष्यमा हामी कहाँ अरू थप पेटको क्यान्सर सम्बन्धी सर्जनहरू पनि ल्याउने हाम्रो निकट भविष्यको प्लान छ र यसरी हामी निरन्तर सेवाको विस्तारमा अगाडि बढ्दैछौँ र सेकाइको माध्यमको उपचार रेडियोथेरापीको लागि चाहिँ हामीले ब्राकिथेरापी 3 महिना अगाडिदेखि सुरु गऱ्यौँ भने अब बाहिरी सेकाइ जसलाई चाहिँ एक्सटर्नल बिम थेरापी भन्छ त्यसको लागि पनि दिने एक मेसिन अब 6 महिनाभित्र हामीले सेवा दिन सक्छौँ भन्ने आत्मविश्वास पलाएको छ। खजुरा क्यान्सर अस्पताल स्थापनाका लागि स्थानीय बासिन्दाहरूले 2056 सालदेखि नै निरन्तर प्रयास गर्दै आएका थिए। महायज्ञ लगाएर करिब 5 करोड रुपैयाँ सङ्कलन गरेर सुरु भएको क्यान्सर अस्पताल सञ्चालन गर्ने खजुरावासीको अभियानलाई नेपाल सरकारले 2066 सालदेखि वर्षेनी अनुदान दिएर अस्पतालमा अपरेसन थिएटर, प्रयोगशाला, रेडियोलोजी विभाग, किमोथेरापी सेन्टर लगायतका संरचनाहरू निर्माण भए।
नेपाल सरकारले नियमित रूपमा बजेट र जनशक्ति उपलब्ध गराउन सुरु गरेपछि क्यान्सर अस्पतालले चितवनको भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालको स्याटेलाइट सेवा मार्फत 2070 साल असार 29 गतेदेखि उपचार सेवा सुरु गरेको थियो। नेपाल सरकारले वार्षिक बजेट उपलब्ध गराउन सुरु गरेसँगै क्यान्सर अस्पतालमा विशेषज्ञ चिकित्सक र उपकरणहरू थपिँदै गएका छन्। पछिल्ला दिनहरूमा अस्पतालमा ओपीडी सेवा सञ्चालन र बिरामी भर्ना गर्नका लागि समेत भवनको अभाव हुन थालेको छ। क्यान्सर अस्पतालले पछिल्ला 2 वर्षमा सर्जरी, हिस्टोप्याथोलोजी, ब्राकीथेरापी र कल्पोस्कोपी सेवा विस्तार गरेको छ। सेकाई प्रविधिबाट उपचार गर्नुपर्ने क्यान्सरका बिरामीहरूको सुविधाका लागि अस्पतालले लिन्याक मेसिनका लागि बजेटको सुनिश्चितता गराई खरिद प्रक्रिया सुरु गरेको छ। लिन्याक मेसिन आएपछि क्यान्सर अस्पताल खजुराको उपचार सेवामा वृद्धि भई क्यान्सर रोगका बिरामीहरू लाभान्वित हुनेछन्। जुन यहाँको जनताहरूले एकदमै मेहनत गरेर यतिको अस्पताल बनाउनु भयो, अझै पनि यो अस्पताललाई पूर्ण रूपमा सञ्चालित नगर्दासम्म अझै 2-4 वर्ष यहाँका कर्मचारी, यहाँका चाहिँ स्थानीयवासीहरू पूर्ण रूपमा सचेत भएर जागरुक भएर यसलाई चाहिँ अगाडि बढाउनको लागि फेरि एकचोटि जमर्क गर्नुपर्ने देखिन्छ। यत्तिकैमा सन्तुष्ट भएर चाहिँ बस्दाखेरि हामी आफ्नो लक्ष्य पुर्याउन सक्दैनौँ। एउटा देशव्यापी रूपमा क्यान्सर केयरको उच्चतम गुणस्तरको सेवा पुर्याउनको लागि अझै यहाँका स्थानीयवासी, बुद्धिजीवी, पत्रकार बन्धुहरूले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। जनप्रतिनिधिहरूको यसमा विशेष भूमिका हुन्छ र यतिकैमा 200 जना बिरामी ओपिडीमा आउँदैमा 30 जना बिरामी चाहिँ ले अस्पताल भरिभरा हुँदैमा दीर्घकालीन यसको भविष्य चाहिँ हुँदैन। यसको पहिलो नम्बरमा त यो अस्पतालको कर्मचारी संरचना अस्थायी र करार छ। अस्थायी करार कर्मचारीले मात्रै यो अस्पतालको भविष्य सुनिश्चित गर्न सक्दैनन्। जबसम्म यो अस्पतालको स्थायी दरबन्दी स्वीकृत हुँदैन तबसम्म यो अस्पतालको काम कारबाही चाहिँ तदर्थ मात्रै हुन्छ। जहिले पनि यो अस्पतालको सेवा ठप्प हुन सक्छ। 1 नम्बर। अर्को नम्बर, अहिले हजुरले देखिहाल्नुभयो यो अस्पतालमा रहेका भवनहरू अपुग भइसके। तुरुन्तै यसो प्रशासनिक भवन र एउटा इन्डोर भवन चाहिँ कम्तीमा मल्टिस्टोरी बिल्डिङको लागि बजेट तुरुन्त आवश्यक छ। र अर्को कुरा, यो अस्पताललाई ऐन मार्फत लाने हो कि प्रतिष्ठान मार्फत लाने हो, नेपाल सरकारले यसलाई सही दिशा दिन जरुरी छ। त्यसको लागि लबिङ गर्नुपर्ने काम चाहिँ यहाँका बुद्धिजीवी, पत्रकार, जनप्रतिनिधिहरूको हो। क्यान्सर अस्पतालले सिकिस्त अवस्थामा रहेका र तत्काल शल्यक्रिया गर्नुपर्ने बिरामीहरूका लागि शल्यक्रिया सहितको उपचार सेवा दिइरहेको छ। करिब 20 जना विशेषज्ञ चिकित्सक सहित करिब 125 जनाको टिमले बिरामीलाई शल्यक्रिया सहितको उपचार सेवा प्रदान गर्दै आएका छन्। नेपाल सरकारले अस्पताल सञ्चालनका लागि वार्षिक करिब 7 करोड रुपैयाँ अनुदान दिँदै आएको छ। 100 बेड सञ्चालनको अनुमति पाएको भए पनि क्यान्सर अस्पतालमा हाल 40 वटा बेड सञ्चालनमा छन्। भौतिक संरचना, उपकरण र जनशक्ति थप गरी निकट भविष्यमै अस्पताललाई 100 बेड क्षमतामा सञ्चालन गर्ने लक्ष्य राखिएको छ। खजुराका स्थानीय बासिन्दाको पहलमा निर्माण सुरु भएको क्यान्सर अस्पताललाई 2073 साल फागुनमा नेपाल सरकारले स्वामित्वमा लिई अस्पतालको नाम नै परिवर्तन गरेर सुशील कोइराला प्रखर क्यान्सर अस्पताल राख्ने निर्णय गरेको थियो। नेपाल सरकारले क्यान्सर अस्पताल खजुरालाई संघीय सरकारकै मातहतमा राख्ने निर्णय गरे पनि कुन मोडेलमा सञ्चालन गर्ने भन्ने अझै निर्णय गरिसकेको छैन। वास्तवमा अब हामीले यो अस्पतालको सुरुवात गर्दा एउटा पवित्र भावनाले नो प्रॉफिट नो लस भन्ने उद्देश्यका साथ जनसमुदायबाट मुठीदान गरेर सुरुवात गरेको अस्पताल हामीले यो साबिकको मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रलाई नै सेवा प्रदान गर्ने उच्चस्तरीय गुणस्तरीय हैन स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको हो र यो सुरुवात गर्दा जति सजिलो देखिएको थियो तर यसलाई सञ्चालन गर्नको निम्ति त्यति नै जटिलता थपिँदै जाँदो रहेछ। यो अहिले हामीले महसुस भइरहेको छ र यसलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति राज्यले जिम्मा लिनुपर्छ भन्ने हामी सबैको चाहना हो। त्यही उद्देश्यका साथ हामीले नेपाल सरकारलाई यसको गठन आदेश मार्फत हामीले यसलाई हस्तान्तरण गरेका हौँ। ओएनएम सर्वे भएको छैन।
दरबन्दी सरकारले क्रिएट गर्दै हुँदो भन्ने उद्देश्यका साथ हामीले एउटा यो ओएनएम सर्वे गर्नको निम्ति एउटा कन्सल्टेन्ट्सलाई पनि जिम्मा दिएका छौँ, तयारी गरिसकेको अवस्था छ। र त्यसको साथसाथै भौतिक पूर्वाधार पनि हामीसँग कम छ। अहिले जुन ओपिडी ब्लक छ, अब त्यहाँ सबै ओपिडी सेवाहरू हामीले प्रदान गर्न सकिरहेको अवस्था छैन। अब हामीलाई भौतिक पूर्वाधारको पनि त्यत्तिकै जटिलता छ हैन। दक्ष जनशक्ति, भौतिक पूर्वाधार, यी दुईटै कुराहरूलाई हामीले परिपूर्ति गर्न सकियो भने यो अस्पतालले राम्रो गति लिन्छ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्छ भन्ने के अरे विश्वास हामीलाई छ। यो हाम्रो त सोचाइ के हो भने यो पूर्ण रूपेण सरकारी अस्पतालको रूपमा विकास गरोस्, सरकारले नै यसको स्वामित्व लियोस् हैन। जसका कारण क्यान्सर अस्पतालको भविष्य कस्तो हुने भन्ने अन्योलता कायमै छ। अस्पतालमा कार्यरत अधिकांश चिकित्सक र कर्मचारीहरू अस्थायी र करारमा छन्। चिकित्सक सहित कर्मचारीहरूको थाई दरबन्दी सहितको संरचना स्वीकृत गरी देशका अन्य क्यान्सर अस्पताल जस्तै सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई पनि नेपाल सरकारले पूर्ण स्वामित्वमा लिएर सञ्चालन गर्नुपर्ने देखिएको छ।